हेलो हेलो, आज चैत्र 25 गतेको दिन बिहानैदेखि झरी लगाइरहेको छ अनि समय निकै नै जाडो छ। त्यसैले तरकारी के खाने भन्दा हामीले गुन्द्रुक खाने निदो गऱ्यौँ। गुन्द्रुक खाने भएपछि मैले अलिकति फेरि मलाई गुन्द्रुक एकछिन भिजाउनु पर्छ। भिजाएर राखेपछि हल्का नरम हुन्छ। नरम भएपछि अनि त्यो भुट्न पनि सजिलो हुन्छ नि त, एकैचोटि डढ्दैन। त्यही भएर मैले एकछिन भिजाएर राख्छु। त्यो पड्काउनुको त पड्काएपछि अनि मैले गुन्द्रुक हाल्छु। भिजाएर राखेको गुन्द्रुक हालेर एकछिन मजाले भुटेपछि मैले अलिकति आटाको पिठो हाल्छु के, त्यो सङ्लो हुन्छ भनेर फेरि आटाको पिठो हाल्छु। त्यसलाई पनि एकछिन भुटेर त्यो गुन्द्रुक सँगसँगै भुट्छु र अनि मैले बेसार र धुलो मसला हाल्छु। अनि त्यसपछि टमाटर हालेर एकछिन चलाएर मैले पानी हालेर मजाले पकाउँछु। पकाएपछि पाकेपछि मिठो हुन्छ। जाडोमा गुन्द्रुक खान जाती हुन्छ, जो गर्मीभन्दा जाडोमा खान जाती हुन्छ। त्यसैले सुप्रभात खाने